Audio Jungle. हामी पुग्नुपर्ने माथि डाँडा आमा ठाडै उकाल्दैछ त यार हेर्नु त यो हेर्नु न पहाड राइट यो धिमी यो च्यारे छोरो के हलो गाइज गर्दै थियो कि मैले बिर्स्याएर हाम्रो गन्तव्य अब यति 2 मिनट बिहान 8 बजे हिँडेको यात्रा अहिलेसम्म बाटोमै अनि त्यही झर्या त यसको यानी होइन तेरिका तपाईँ यहाँ यो झुलो भन्नुभयो यो झुलो हो यसकै झर्या हो क्या ठुलो पात यसलाई झुलो भन्छ ऊ झुलो हो यो आपाड्नु पारेर पुरा गर्छन् भ्यू टावर हेलो हेलो गाइज कहाँ पुग्यो यो कहाँ आयो तपाईँ यहाँ 3 घन्टा लाग्छ भने 5 घन्टा लगाइदिनु यार कति घन्टा लाग्यो सर लाग्यो होइन थाकियो जुम्लाको भ्यू टावर यस्तो छ म छिराएँ किरण सर म आएँ हेलो हेलो गाइज
र भ्यू टावरबाट यसरी जुम्ला देखिन सक्ने भयो। सेता हिमाल अनि सँगै उडाड लाग्दो डाँडाकाँडाको तल फेदीमा जुम्ला खलङ्गा बजार बाटो करिब 5 घन्टाको उकालो सकेपछि बल्ल हामी भ्यू टावरमा आइसकेका छौँ। यो भ्यू टावरको दोस्रो तलामा जाँदैछु म। यहाँ यस्तो छ भ्यू टावरले। यो च्याराचौर वारी पारी धिमी चौर, त्यसै च्याराचौरको माथि उकालो हुँदै यो देखिने बाटो भएर भ्यू टावर। यसरी भ्यू टावरको यात्रा आजको 5 घन्टाको यात्रा भ्यू टावर पुगेर समाप्त भएको छ। अग्ला अग्ला पहाड, खाली रारा जाने बाटो पदमार्ग यो हो भने त्यसपछि यसरी घुम्यो भने यो देखिन्छ। यसरी चारतिर घुम्यो भने यसरी फेरि खाली। ल के छ त Audio Jungle.